धेरै लामो छ यो 12-13 पृष्ठको छ, यदि अरू सबै चाहिँ हामीले वाचन गर्दैनौँ, केवल पहिलो पेज जुन छ त्यो पहिलो पेजको चाहिँ दुई साइडमा छ, त्यो दुई साइडको एउटा प्रेस नोट, म आफै पनि पत्रकारिताको पृष्ठभूमि भएको हुनाले साथीहरूलाई सजिलो होस् भन्नका लागि समाचारको फर्म्याटमा हामीले बनाएको छ, त्यो सजिलो होस् भन्नका लागि चाहन्छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपालले हालसम्मका सबै तहका नेता, कर्मचारी, वकिल, न्यायाधीश, प्रशासक सबैको स्रोत नकुलेको सम्पत्ति तत्काल राष्ट्रियकरण नगरी आफै सामाजिक कारवाही गर्ने घोषणा गरेको छ। यो हाम्रो घोषणा हो, हामी आजदेखि यो घोषणा गरिरहेका छौँ। नेपालमा अहिलेसम्म जति पनि नेताहरू छन् त्यो पञ्चायतकालको मात्रै होइन, त्योभन्दा पूर्वकादेखि पनि बाँचेकाहरू जति र तिनका जति पनि नाता गोता भाइ भतिजा कुल कुटुम्बहरू छन् उनीहरू स्वयंले आफूले चाहिँ केही पनि आम्दानी हुने काम गरेका छैनन्, पेसा व्यवसाय रोजगारी समेत गरेका छैनन्, जसले कहिल्यै कुनै काम गरेन, जसले कहिल्यै कुनै पनि पारिश्रमिक प्राप्त गर्ने जागिर खाएन, पेसा व्यवसाय गरेन, त्यही व्यक्तिको सबैभन्दा धेरै सम्पत्ति कसरी भयो? त्यही व्यक्तिको छोराछोरीहरू 40-50 हजार मासिक फी तिर्ने स्कुलमा कसरी पढ्न सक्छ? त्यही व्यक्तिका हाइड्रोहरू हस्पिटलहरूमा कसरी यति धेरै सेयरहरू देखिन सक्छ? नेपाललाई वास्तवमा आफू नै केही नगर्ने बेरोजगारी समस्याको समाधान आफूले रोजगार प्राप्त गरेर नेताहरूले खोज्ने यो एउटा विकृत व्यवस्थाको विरुद्ध अहिलेसम्म जो थियो यसलाई अन्त्य गर्नका लागि सरकार स्वयंले अब खोजेन भने हामीले चाहिँ हाम्रो लिस्टहरू बनाएका छौँ। हामीले मिची महाकाली गैर कानुनी रूपमा राखिएको स्रोत नकुलेका सम्पत्तिहरूको हामीले विवरण तयार गरेका छौँ। सरकार स्वयंले यो गरेन भने हामी यो स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट यसलाई कब्जामा लिने, त्यहाँ युवाहरूका लागि उत्पादनमूलक स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू गर्न लागिरहेका छौँ। असोजको 16 हामी नेपालको सबैभन्दा केन्द्रबिन्दु नवलपरासीको मध्यबिन्दु स्मारकबाट यो अभियान सुरु गर्न लागिरहेका छौँ र यो अभियान सँगसँगै पछिल्लो समयमा बलात्कारका घटनाहरू एकदमै धेरै बढिरहेको भएको हुनाले हामीले छोरीहरूका लागि बलात्कारीहरूलाई त्यस्तो अपराध गर्नेहरूलाई ठाउँका ठाउँ मरणासन्न हुने गरिकनको सिप सिकाउनका लागि सेल्फ डिफेन्सका ट्रेनिङहरू दिँदैछौँ। त्यो ट्रेनिङहरू दिनका लागि हामीसँग नेपालको मिक्स मार्सल आर्ट MMA का प्रमुख प्रशिक्षक सिलाद पेनकेक सिलादका प्रमुख प्रशिक्षक शेफर राई हुनुहुन्छ। आज उहाँ यो मञ्चमा पनि हुनुहुन्छ, म एकचोटि उठी दिन आग्रह गर्छु। शेफर राई चाहिँ हुनुहुन्छ, मैले परिचयका लागि गराएको। त्यसै गरी हाम्रो यो स्वतन्त्र राष्ट्र अभियानमा उद्योगको क्षेत्रमा र समाजसेवाको क्षेत्रमा दुई क्षेत्रमा चाहिँ यसको जिम्मेवारी लिइरहनुहुने दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। आज हाम्रा धेरै ठाउँमा यहीसँग सम्बन्धित चाहिँ चेतनामूलक कार्यक्रमहरू छन् र हामी केही साथीहरू मात्र यहाँ छौँ। म दिनेश नम्सालजीलाई आग्रह गर्छु परिचयका लागि, उहाँ सामाजिक सेवाको क्षेत्रमा हेर्नुहुन्छ दिनेश नम्सालज्यू। त्यसै गरी रविन्द्र खनालज्यू हुनुहुन्छ, रविन्द्र खनालज्यूले उद्योग र व्यवसाय रविन्द्र खनालज्यू हुनुहुन्छ। र हामीले आज यो स्वतन्त्र राष्ट्र अभियान नेपालमा अहिलेसम्म भएका कुनै पनि राजनीतिक दलको कुनै पनि तहको पहिले पनि सदस्य नरहेका व्यक्तिहरूबाट सुरु गरेका छौँ। यसको अभियान सुरु भएको 4 वर्ष भएको छ। हामीले मुख्य मागहरूमा चाहिँ झन्डै 10 वर्ष अघि सर्वोच्च अदालतले दलहरूले खराब उम्मेदवारहरू निर्वाचनमा चुनावको रूपमा उम्मेदवार बनाउँदाखेरि मतदाताहरूले त्यस्ता खराब उम्मेदवारहरूलाई बहिष्कार गर्न पाउनुपर्छ भनेर राइट टु रिजेक्टको व्यवस्था गर्नु भनेर निर्देशनात्मक आदेश जो दिएको थियो, त्यो निर्देशनात्मक आदेश दिए पनि अहिलेसम्म पनि सबै दलहरू मिलेर त्यो काम बनाएन, हामीले भ्याएनौँ भन्ने जवाब दिए सर्वोच्च अदालतमा। यति बेलासम्म त्यो चलिरहेको छ र हामीले राखेका मुख्य मागहरू मध्येमै सम्पत्तिहरू सम्पूर्ण सार्वजनिक गर्नुपर्ने, स्रोतमा खुलेको राष्ट्रियकरण गर्नुपर्ने, नगरमा स्वतन्त्र अभियान यसलाई युवा स्वरोजगारमा लगाउने गरिकनका ती सम्पत्तिहरूको विवरण हामीसँग छ, हामी त्यसलाई आफ्नो ढङ्गले अभियानले स्वरोजगार सिर्जना गर्ने गरिकन युवाहरूका लागि नियन्त्रणमा लिएर ती कामहरू सुरु गर्नेछौँ। त्यसै गरिकन
यो नेगेटिभ भोटिङलाई उम्मेदवार बहिष्कार गर्न पाउने अधिकार सम्पूर्ण दलहरूले मिलेर सर्वोच्च अदालतको निर्देशनात्मक आदेशलाई समेत लत्याएर अरू सम्पूर्ण कानुन बनाउँदा पनि यो कानुन नबनाइकन अहिलेसम्म अगाडि जाने अराजकता यी दलहरूले देखाइरहेका छन्। यो कानुन तत्काल लागू हुनुपर्छ। त्यसै गरिकन हामीले गरेको प्रक्षेपण अनुसार, हामीले गरेको सङ्कलन अनुसार जो तथ्याङ्क हामीले सङ्कलन गरेका छौँ, राजनीतिक दलका नेताहरूको मात्रै सम्पत्ति, स्रोत नगरको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने चार वर्षका लागि देशभरिको बजेट बन्ने रहेछ साथीहरू। अनि न्यायाधीश, वकिल, कर्मचारी, प्रशासक समेतको स्रोत नगरको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने नेपालको 10 वर्षको बजेट बन्ने रकम निस्किन्छ। यो हामीले प्रक्षेपण गरेका छौँ। यो राज्यले गर्नुपर्छ, राज्यले नगरेमा हामी यसका लागि अघि बढ्नेछौँ। र यो सँगसँगै हामीले राखेका मागहरूमा तत्कालै सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ। सांसदहरूबाट मन्त्री र प्रधानमन्त्री बन्ने व्यवस्थामा नै सांसदहरू खरिद बिक्री हुने व्यवस्था हुन्छ, चुनाव खर्चिलो हुन्छ, चुनाव खर्चिलो नहोस् भन्नका लागि र वास्तवमा नेपाली जनताले आफ्नो सरकार आफै बनाउने व्यवस्थाको सुनिश्चितताका लागि हामीले विभाग राखेका हौँ। संविधानमा तत्काल यो व्यवस्था हुनुपर्छ। अहिले भइरहेको नेपालको संविधान, नेपालको सरकार यो लोकतान्त्रिक संविधान र लोकतान्त्रिक सरकार होइन, यो निरङ्कुश संविधान र निरङ्कुश सरकार हो। त्यो किन हो भने तपाईँ हामीले भोट दिएका दलहरू जो छन् यी दलहरूले प्राप्त गरेको मत र सरकारमा नभएका दलहरूको मतलाई दुईवटा बेग्ला बेग्लै टेबलमा राख्ने हो भने देखिन्छ के भने अहिलेसम्मको स्थितिमा वास्तवमा अल्पमतले बहुमतलाई शासन गरिरहेको छ। अल्पमतले बहुमतलाई शासन यो व्यवस्थामा गर्छ जहाँ सांसदहरू मन्त्री र प्रधानमन्त्री हुन्छ। सांसदहरू नभएर जम्मा मतदाताको 51% मत जसले प्राप्त गर्छ त्यसले सरकार बनाउन पाउने व्यवस्था तत्कालै संविधान संशोधन मार्फत हुनुपर्छ। त्यो मात्रै वास्तविक लोकतन्त्र हो। हामीले यसरी विचारलाई निष्कर्षमा ल्याएका छौँ। सँगसँगै चुनाव जितेर गइसकेका व्यक्तिले आफूले गर्छु भनेको काम नगरेमा, खराब काम गरेमा वा असल काम नगरेमा, तिनवटा अवस्थामा मतदाताले आफूले पठाएको जिताएको व्यक्तिलाई फेरि फिर्ता बोलाउन पाउने राइट टु रिकलको समेत व्यवस्था हुनुपर्छ। यो पनि व्यवस्था संविधानमा होस् भन्ने हाम्रो माग छ। सँगसँगै समावेशिताको अहिलेको जुन संरचना, समावेशिताको अहिलेको जुन शैली रहेको छ यो शैलीलाई समेत तत्कालै खारेज गर्नुपर्छ। मधेसी जनताको प्रतिनिधित्व विनोद चौधरीले गर्न सक्दैनन्, मधेसी महिलाको प्रतिनिधित्व राजालक्ष्मी गोन्चाले गर्न सक्दैनन्, काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमतीहरूले गर्न सक्दैनन्। त्यसैले साँचो रूपमा समावेशिता कायम हुनुपर्छ। यो समावेशिताको शैली अन्त्य हुनुपर्छ। संघीयताको दोस्रो तहको प्रादेशिक संरचना जुन छ यो प्रादेशिक संरचना तत्कालै भङ्ग गरिनुपर्छ। संघीयताको नाममा जनताको ढाड सेक्ने गरी लगाइएको कर प्रणालीलाई अन्त्य गर्नुपर्छ। प्रोग्रेसिभ ट्याक्सेसन सिस्टम हामीले भन्न खोजिरहेका थियौँ, यस कुरोको पनि दलहरूले भनेका थिए, तर डेमोक्रेटिक ट्याक्सेसन सिस्टम जहाँ सवारी करका लागि उठाइएको रकमले जनप्रतिनिधिहरूले तल भत्ता खान पाउनुहुन्न, त्यो सवारीको क्षेत्रमा मात्रै खर्च गरिनुपर्छ। तत्त क्षेत्र जहाँबाट कर उठाएको हुन्छ तत्त क्षेत्रमै त्यो कर खर्च हुनुपर्छ। हामीले कर प्रणालीको सवालमा पनि संहिता अवलम्बन गरिसकेपछि अवैज्ञानिक ढङ्गले जसरी जनतालाई मार पार्ने काम भएको छ यसको समेत खारेजीको माग गरेका छौँ। संहिताको हामीले भनिसक्यौँ। धर्मनिरपेक्षता नेपालमा जो संविधानमा परिभाषित गरिएको छ यो धर्मनिरपेक्षता होइन। साँचो धर्मनिरपेक्ष हामी हिन्दू, किराँत र बौद्धको संश्लेषित रूप जुन छ यो हिन्दू, बौद्ध र किराँतको एउटा समग्रतामा रहेको ब्लेन्ड कल्चर नेपालको जुन छ यो चाहिँ धर्मनिरपेक्षताको एउटा मोडेल हो। नेपालमा धर्मनिरपेक्षताको मोडेलको बारेमा चर्चा गरिएन। हाम्रो आफ्नै मोडेलको धर्मनिरपेक्षता छ। यहाँ हामीहरू चर्चमा जान सक्छौँ, गुम्बामा जान सक्छौँ, मस्जिदमा जान सक्छौँ, जहाँ पनि गएर प्रसाद खान सक्छौँ, जुनसुकै बेला जुनसुकै चाडपर्वहरू हामी मनाउन सक्छौँ। यो चाहिँ वास्तवमा धर्मनिरपेक्षताको साँचो मोडेल हो, त्यो हाम्रो मोडेल हो। यो मोडेलको धर्मनिरपेक्षतालाई व्यवस्था गरेर नेपाली धर्मनिरपेक्षताको आफ्नै मोडेल संविधानमा व्यवस्थित गर्नुपर्छ र
हामीले जति पनि नेपालका दलको तर्फबाट संसदमा गएर अनि सरकारमा सामेल हुने नेताहरू हुनुहुन्छ उहाँहरूको हरेक टेलिफोन कल डिटेल्स हामी नेपाली जनताले हेर्न चाहनुपर्छ। नेपालमा अहिले सबै दलहरूमा नेपालमा अहिले सरकारका सबै तहहरूमा कर्मचारी संयन्त्रका सबै स्तरहरूमा विदेशीहरूका एजेन्डाहरू छन्, विदेशीहरूसँग छलफल गरेर लिने कामहरू गर्छन्, यिनीहरूका कल डिटेल्सहरू सूचनाको हकको आधारमा सार्वजनिक हुनुपर्छ। हामी अभियन्ताहरू यो असोजको 16 गतेदेखि नेपालको सबैभन्दा केन्द्रबिन्दु नवलपरासीको मध्यबिन्दु स्तम्भबाट यो काम सुरु गर्न लागिरहेका छौँ। जनतालाई अभियानको रूपमा जनचेतना जगाउँदै हिँड्नका लागि हामी स्वयम्मै हाम्रो सम्पत्ति विवरण पहिला सार्वजनिक गर्छौँ। हामी जनताको एक पैसा पनि खाँदैनौँ, हामी सडकमै सुत्छौँ टेन्ट टाँगेर, हामीले खानेकुराहरू हाम्रा स्लिपिङ ब्यागहरू हामी सँगै बोकेर हिँड्छौँ र जनतासँग यी कुरा भन्दै भन्दै हामी जहाँ पुग्दा साँझ पर्छ हामी त्यही चाहिँ टाँगेर सुत्छौँ, हामी खोलामा नुहाउँदै हिँड्छौँ र हामी स्वयंले पनि हाम्रो सम्पत्ति विवरण समेत सुरुमा सार्वजनिक गरेर मात्रै हामी यो अभियानमा लागेछौँ। असल 16 गतेदेखि हामीले यो अभियानलाई अगाडि बढाउन लागिरहेका छौँ र नेपालको धर्म सँगसँगै शिक्षा र स्वास्थ्यमा पनि पूर्ण रूपमा निशुल्क हुनुपर्छ, यी मागहरू छन्। तत्कालै यी मागहरूलाई सम्बोधन गरेर सरकारले घोषणा गरेर यी कामहरू यी कानुनहरू ल्याउनका लागि हामीसँग आश्वस्त हुने गरिकनको काम सुरु गरेन भने त्यस पश्चात हामीले अन्य घेराउका कार्यक्रमहरू त्यसपछि सृजनात्मक हस्तक्षेपकारी अरू कामहरू हामी गर्नेछौँ र यो पत्रकार सम्मेलन मार्फत नेपाल सरकारलाई सम्पूर्ण दलहरूलाई हामीले बेग्ला बेग्लै दलको रूपमा लिएका छैनौँ। नेपालमा जति दलहरू छन् यी सबै दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो भन्ने हाम्रो निष्कर्ष छ। यस पूर्व राप्रपा र नेपाली कङ्ग्रेसको गठजोड भएको बेलामा निर्वाचनको बेलामा राप्रपा र कङ्ग्रेसको उम्मेदवार झापाको राजेन्द्र लिङ्गन जो राप्रपाको उम्मेदवार हुनुहुन्थ्योलाई ए माओवादी र एमाले निर्णय गरेर मत हालेको, राजेन्द्र महतोलाई एमाले र माओवादीले निर्णय गरेर मत हालेको, महन्त ठाकुरलाई नेपाली कङ्ग्रेसले जिताएको, शेरबहादुर देउवाले अस्तिको स्थानीय निर्वाचनमा हँस्या हजारमा भोट हालेको, प्रचण्डले अस्तिको स्थानीय निर्वाचनमा रुखमा भोट हालेको हो मागेको, यी सबै दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हुन्। यिनीहरू सबैले अहिलेसम्म रहेको विकृत संसदीय व्यवस्था जहाँ सांसदहरू खरिद बिक्री हुने व्यवस्था, चुनाव खर्चिलो हुने व्यवस्था, चुनावका कारणले निर्वाचनका कारणले मूल्य वृद्धि हुने व्यवस्था र सांसदहरूले सरकार ढलाउन चाहँदाखेरि ढलाउन सक्ने जो सांसदहरूलाई विदेशीहरूले प्रयोग गर्छन्, विदेशीहरूको इसारामा विश्वास वा अविश्वासको मत हाल्छन् र सरकार ढलाउने र बनाउने काम गर्छन्, तर देशभरिका सम्पूर्ण जनताले हालेको एक एक भोटले सरकार बन्ने व्यवस्था रह्यो भने विदेशीहरूले तपाईँ हाम्रो घर घरमा आएर हामीलाई यसमा भोट हाल भनेर भन्न सक्दैन, सरकार ढलाउन पनि सक्दैन। त्यसो भएको हुनाले नेपालमा विदेशीहरूको चलखेल सदाका लागि अन्त्य गर्नका लागि सांसदहरूबाट होइन जनताको मतबाट सरकार बन्ने व्यवस्था हुनुपर्छ। योसँग सम्बन्धित कानुन र संशोधनहरू तत्काल सुरु गरिनुपर्छ। यो नभएमा हामी चेतावनीपूर्ण रूपमा नै अरू सङ्घर्षका कार्यक्रमहरू अघि बढाउनेछौँ। पत्रकार साथीहरूलाई धन्यवाद। प्रश्नहरू आयो भने हामी जवाब दिनेछौँ। हामीसँग सम्बन्धित विषयहरू व्यक्तिगत रूपमा आयो